एउटा छानो मुनि हामीले भेट्यौं दिपेन र मल्लिकलाई। उनले आफ्ना शब्दहरूमा वर्षौंको पीडा थुपारेर हामीसँग यसरी सुनाए। कति वर्षको हुनुभयो? 35 वर्षको। 35 वर्षको हुनुभयो। अनि कति कक्षासम्म पढ्नु भएको छ? पढाइ लेखे छैन। किन पढ्नु भएन? किन पढ्नु भएन? त्यतिखेर के समस्या थियो, रासन पानी के थिएन, त्यही कारणले पढ्नु पाएन। ए खाना खान समस्या थियो। घरमा पढ्नका लागि पैसाको अभाव थियो। पैसा थिएन त्यति बेला। त्यो कारणले गर्दा हजुर पढ्नु भएन। अनि बिहे गर्नु भएको छ कि छैन? बिहे गरिसकेको छु म। बिहे गरिसक्नु भएको छ। कति वर्षको हुँदा बिहे गर्नुभयो? म 18 वर्षमा बिहे गरेँ। 18 वर्षको हुँदा बिहे गर्नुभयो। अहिले कतिवटा छोराछोरी छन्? 3 वटा छोराछोरी छ। 3 वटा। पढाइराख्नु भएको छ कि? तिनीहरू पढिरहेको छ। एउटा 4 मा छ, एउटा 5 मा छ, एउटा सानै छ, त्यो पढ्दैन, सानै छ। अनि के छोराछोरीलाई के बनाउने? अब पढे लेखेर अगाडिमा अब सोच्नुपर्छ के बनाउने। अब मेरो विचार त छैन। अब छोराछोरी के गर्छन् के थाहा त? हजुरको पनि होला नि छोरोलाई। मेरो विचार त छ अब डाक्टर बनाऊ, इन्जिनियर बनाऊ, के बनाऊ। अब उनीहरूको भविष्यमा के छ, कस्तो छ, उसको इच्छा छ कि छैन, त्यो कुरो छ। गाइड गर्ने त तपाईले हो। म अब मेरो सोच छ जस्तो अब डाक्टर बनाऊ, इन्जिनियर बनाऊ। अब उनीहरूको भविष्यमा के छ, पैसा तिर्ने मान्छे त म छु। पढ्ने लेख्ने मेरो कर्तव्य छ हैन, दिनलाई स्कुल पठाउनलाई। अब उनीहरू कहाँ जान्छ, बाटोमा कता जान्छ, अब साथीहरूसँग मिलेर कहाँ जान्छ, के गर्छ, देखरेख गर्ने पनि त हजुरकै जिम्मेवारी छ। हजुरकै छ, हमेसा त त्यसको सँगै हुँदैन। अब कहाँ जानुपर्छ, तिनी नानीहरूलाई काम गर्नुपर्छ, कहाँ जानुपर्छ। अब हमेसा त्यसको सँगै त हुँदैन। त्यो भएर अब यसको भविष्यमा के छ, कस्तो छ, के गर्छ, पढाउने, अगाडिसम्म पढाउने योजना छ तपाईको? योजना छ, पढाउने विचार छ, एकदमै विचार छ। अनि तपाई डोम समुदायबाट हुनुहुन्छ। मलाई एउटा कुरा बताउनुस् दाजु कि डोम समुदायले जुन आफ्नो पुर्ख्यौली पेसा छ बाँसको सामग्री बनाउने, त्यसमा मात्रै सीमित छ। अहिलेको 21औं शताब्दीको नेपाली समाजमा विभिन्न जातले विभिन्न पेसा व्यवसाय गर्छन् अहिलेको समयमा। तर डोम समुदायले किन आफ्नै पुर्ख्यौली पेसामा सीमित छ? अन्य पेसामा किन जान सकेको छैन? अन्य पेसा किन अपनाउन सकेको छैन? अपनाउने हेर्नुस्, अब जस्तो अब सबै जुन व्यवस्था गरिराखेछन्, अब रक्सी खान्छ, कोही के गर्छ, अब डुलडाल गरेर खान्छ हैन। त्यो अब अगाडिको समस्या के छ, अब छुवाछुतको भावना छ। अब जस्तो मलाई मन लागेको मिठाई पसल खोल्छु हैन, चिया पसल खोल्छु, त्यसमा खानै आउँदैन, त्यो चिया पसल खोलेर के गर्नु, म मिठाई पसल खोलेर के गर्नु? किन खाना आउँदैन? छुवाछुतको भावनालाई। अनि डोम छ, यसको पसलमा कसरी जाने? त्यो भएर अब अगाडि बढ्न पाएन। देश विदेश जानका लागि पैसा पुग्दैन, कसरी जाने? अनि एउटा कुरा मलाई फेरि बताउनुहोस्, तपाईको हातको बनाएको बाँसको सामग्री हुन्छन्, त्यो त फेरि लिन्छ। अनि चिया लिँदैन, मिठाई लिँदैन, छोएको होला। त्यो बाँसको सामग्री बनाउनुहुन्छ, यही हातबाट बनाउनु? यही हातबाट। म के जुठो घर पूजामा हालेर बनाएको, अब जुठो हालेर बनाएको, गरेर बनाएको। छठ पूजामा छठी मैया पुजिन्छ। भन्नुहोस् त, तर तपाईले बनाएको सामान लिन्छ, तर मिठाई लिँदैन, चिया लिँदैन, पानी लिँदैन रे। अब कुन अफिसमा बसेछ, त्यसमा पनि जागिर, अब यिनीहरूलाई पिउनको जागिर हुँदैन रे। छुवाछुत मान्छ गाउँघरमा, पिउनको जागिर दिनु हुँदैन, पानी छोएर ल्याइदिन्छ, चिया छोएर दिनुहुन्छ, त्यो कसरी खाने? छुइन्छ। त्यही भएर अब त्यो पिउनको पनि जागिर दिँदैन,
अब यता त कुनै डोमको जागिरै छैन यहाँको कुनैको जागिरै डोम समुदायले विभेद भोग्छ तर हाम्रो देश नेपाल 2063 साल जेठ 21 गते नै छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको देश हो यो 63 सालमै छुवाछुत अन्त्य भइसकेको हो हैन हाम्रो कानुनको पानामा भइसकेको छ अन्त भइसकेको हो तर व्यवहारमा अन्त्य अहिले पनि भएको छैन डोम समुदायले अझै पनि छुवाछुत यो हटे छैन अब उस पनि यता देउता यता नजानु यता बस्नु हाम्रो घर सामान जान्छ उही राख्छ हुँदैन त यो मनुष्य यो त हुँदैन अब यो कस्तो के गर्छ अब भावना कुनै ठाउँमा हामीलाई गिरै छैन अब नानीहरूलाई त पढाउन लेखाउनमा त पैसा चाहियो कि चाहिँदैन भन्नु त अब त्यो भएर नानीहरूको मुख्य आम्दानीको स्रोत बाँसको सामग्री तर पहिलाको समयमा बाँसको सामग्री अलि धेरै बिक्री हुन्थ्यो अहिले आएर त्यसको बिक्रीमा बिक्री घटेको छ भनौँ न बिक्री घटेको छ प्लास्टिकको सामग्री भित्रियो भने यसको बिक्री घटेर गएको छ अरु के तपाईहरु काम गर्नुहुन्छ नि तपाईको यो बाँसको सामग्री भयो बाँसको सामग्री बनाउनुहुन्छ बेच्नुहुन्छ हैन हो अर्को पसल त तपाईहरु गर्नुहुन्न व्यवसाय गर्नुहुन्न छैन अरु के काम गर्नुहुन्छ नि तपाई कुनै काम छैन यही बाँसको मात्रै नोकरी जागिर केही छैन हुन पनि दिदैन डोम जाति यो दिनु हुँदैन ठुलठुलो मान्छेहरु सबै गरिरहेको छ जस्तो अब हाम्रो नेता भयो त्यो नेता छ आफ्नै आफ्नै खोज्छ यहाँ चाहिँ एउटा दलित छ त्यसको लागि केही सोच्दैन जति बेला भोटको समय आउँछ त्यति बेला भोट यो हाम्रो नागरिक छ भोट त दिनै पर्छ नदियो भने यहाँबाट घर तर तोडेर भागाइदिन्छु जहाँ जाओस् मतलबै छैन यो त हामी कसैको नम्री जग्गामा बसे छैन यो एलानमा बसेको सरकारी जग्गामा बसेको त्यसमा दाउ लगाउँछ हेप्न खोज्छ के गर्नु त त्यो भएर कुनै जागिरै छैन अब बाँसको सामग्री नगरेर के खुवाउनु नानीहरूलाई भन्नुस् त त्यति नै छ मुख्य आम्दानीको स्रोत बाँसको सामग्री यति नै छ के भन्न चाहनुहुन्छ त हाम्रो नागरिक समाजका अगुवा व्यक्तिलाई हैन आम नागरिकलाई भनौं सरकारलाई छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्दा पनि डोम समुदायले छुवाछुत भोग्नु परेको छ हैन विभेद भोग्नु परेको छ हैन त्यो विभेदबाट हैन उन्मुक्ति पाएका छैन डोम समुदाय यो उन्मुक्ति पाउनका लागि नेपाल सरकारले राज्यले के गर्नुपर्ने होला हैन यो हटाउनु समुदायले के गर्नुपर्ने यो हटाउनु पर्ने होला के गर्नुपर्छ यो अब जस्तो हाम्रो दलित छ तिनीहरूलाई कुनै कुनै जागिर दिनुपर्छ सानो चाहिँ ठुलो दिनै पर्छ अब यताको जागिर नदियो भने कसरी चल्छ यो नागरिक कसरी बस्छ यो त मर्छ नि भुखै मर्छ त्यो भएर अब सरकारलाई यति निवेदन छ हाम्रो कुनै ठाउँमा जागिर दिनु कुनै ठाउँमा अब जस्तो हाम्रो काम दिनु जस्तो हामीलाई घर छैन त्यो दिनु अब जस्तो अब कुनै पानी आउँछ बाढी आउँछ त्यसमा बाढी पनि आउँछ त्यति बेला कहाँ जानुहुन्छ नि तपाई अब यहाँ जान्छु कसैको घरमा जान्छु अब जहाँ पानी पुगेको छैन त्यहाँ गएर बस्छु जसको अब हेर्नुस् यो बुढोको घरमा पानी त टन्नै हुन्छ अब यो बुढो के गर्छ अब यसको घरमा त्यसको घरमा गएर बस्छ त्यसको घरै छैन हेर्नुस् न एउटा घर छ एउटा घर दिएछ त्यसमा अब छोराछोरी त्यसमा बस्छ अब यो बुढो पाखा कहाँ जान्छ त यो त त्यसमै बस्छ अब पानी आयो भने त त्यसमा भाग्नुपर्छ यसलाई भागेर अब कसको घरमा जान्छ त्यस्तो अब रासन पानी छैन सरकारलाई कुनै रासन पानी दिँदैन वडालाई कुनै रासन पानी दिँदैन भुखै मरोस् जस्तो होस् मतलबै छैन त्यसको बर्खायामा कुनै मतलबै राख्दैन कसैले के मतलब राख्दैन मलाई एउटा अझै कुरा बताउनुस्
तपाईहरूले पनि भोट दिएर यहाँका नेताहरूलाई जिताउनु भएको छ। प्रदेश सांसद होस्, मेयर होस्, वार्ड अध्यक्ष होस् या सङ्घ सांसद होस्, सबैलाई तपाईँहरूले भोट दिएर जिताउनु भएको छ। जितेर गइसकेपछि अहिलेसम्म एकचोटि पनि यहाँ देखरेख गर्न कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन् डोम समुदाय, कस्तो कस्तो समस्या भोगिराखेका छन्, देखरेख गर्न आएका छ कि छैन? छैन। अब जस्तो हेर्नुहोस्, गाउँ गाउँमा पोलमा एउटा बत्ती लगाइदिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ उहाँदेखि उहाँ पोखरीसम्मदेखि यहाँ टोलसम्म छैन, कुनै बल बत्ती छैन। किन होला यसो? अब के छ तिनीहरूको विचारमा, के छ यही भयो तिनीहरूको विचारमा। अब डोम मान्छे हो, यो मरोस् जरोस् त्यो मतलब छैन, वस्तै छैन उनीहरूको, वस्तै छैन। ऊ नागरिक नै होइन यो देशको, त्यस्तै सोचिरहेको छ तिनीहरू। हैन, ऊ नागरिक नै होइन, उसलाई सेवा सुविधा दिनै पर्दैन भन्ने किसिमको मानसिकता बनाएर यहाँका नेताहरू बसेका छन्। यहाँबाट प्रदेश सांसद तपाईँको अहिले गृहमन्त्री हुनुहुन्छ, अहिलेसम्म एकचोटि पनि आएका छैन। दिननाथ चौधरी आएका छैन, एकपल्ट आएका छैन। यहाँ 3 वर्ष हुन लाग्यो, एकपल्ट आएको छैन। वडा अध्यक्ष चाहिँ कोही बेला, कुनै बेला आउँछ, कुनै बेला आउँछ।